रानापति गिरिल उद्योग एन्ड विश्व इन्डस्ट्रिज तुलसीपुर 18 बिजौरी दा आयलु म पनि त आमला रेलको झाला समाएर सँगै भागमला हामी कहाँ ग्रिल च्यानल गेट सटर रेलिङ फेन्सी रेलिङ स्टिल रेलिङ गोला भर्याङ ट्रस्ट का साथै फ्लाम सम्बन्धी सम्पूर्ण काम सुफत मूल्यमा गरिन्छ साथै हाम्रो अर्को पसल घोराई 11 गणेशपुरमा रहेको बेहोरा सहर्ष जानकारी गराउँदछौँ विश्व इन्डस्ट्रिजका फलामे झ्याल ढोका आकर्षक डिजाइनमा पाइनुका साथै थोक तथा फुटकरमा बिक्री वितरण पनि गरिन्छ रनपति गिरिल उद्योग एन्ड विश्व इन्डस्ट्रिज तुलसीपुर 18 बिजौरी दाङ प्रोप्राइटर रनबहादुर विक सम्पर्क नम्बर 98479205012